परिवर्तनलाई अवमूल्यन गर्ने प्रयासहरू भएका छन्। बैसठीको राजनीतिक परिवर्तनपछि सात सालको क्रान्तिलाई अवमूल्यन गर्ने मात्र होइन, इतिहासकै नयाँ ढङ्गबाट व्याख्या गर्ने कामहरू पनि भइराखेका छन्। वास्तवमा यस्तो प्रवृत्ति प्रजातन्त्रलाई बलियो बनाउने, म एउटा प्रसङ्ग पनि उल्लेख गर्न चाहन्छु कि आज हामी प्रजातन्त्र दिवस मनाइरहेका छौँ। प्रजातन्त्र दिवस मनाइरहेको अवसरमा प्रजातन्त्र स्थापनाको निमित्त जनताको सङ्घर्षलाई, जनताको क्रान्तिलाई थप ऊर्जा प्रदान गर्ने व्यक्तित्व राजा त्रिभुवनलाई चटक्कै बिर्सिराखेका छु। मैले बिहान सम्माननीय राष्ट्रपति, प्रधानमन्त्री लगायतका नेताहरूको मन्तव्यहरू पढे, तर कसैले पनि राजा त्रिभुवनप्रति श्रद्धाञ्जलीको निमित्त एक शब्द पनि खर्च गर्न चाहनु भएको छैन। यस्तो सङ्कीर्ण मानसिकताले प्रजातन्त्रलाई बलियो बनाउँदैन। मुलुकको एकीकरण गर्ने राष्ट्र निर्माता, प्रजातन्त्रको निमित्त अग्रणी भूमिका खेल्ने राष्ट्रपिता केवल एउटा संस्थासँग मात्र सम्बन्धित व्यक्तित्वहरू भए, ती इतिहासका युग पुरुष हुन् जसको त्यो बेलामा जन्म नभएको भए आज हामीले नेपाली भन्ने नाम र पहिचान र प्रजातन्त्र प्राप्तिको निमित्त कति सङ्घर्ष गर्नु पर्दथ्यो, त्यो सम्भव हुन्थ्यो हुन्थेन, त्यो आफैमा एउटा अनुत्तरी प्रश्न छ।